दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा आलोपालो सरकारको नेतृत्व गर्ने सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको भूमिकामा छन्। कुनै अर्को राजनीतिक उथलपुथल नभए प्रधानमन्त्री ओलीले अबको दुई वर्षसम्म प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गर्नेछन्। त्यसपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले 2084 आम चुनावसम्म सरकारको नेतृत्व गर्नेछन्। सजिलै पद नछोड्ने प्रधानमन्त्री ओलीको विगत छ। सजिलै पद नछोड्ने प्रधानमन्त्री ओलीको विगतबाट कङ्ग्रेस नेताहरू पनि त्रसित छन्। पद नछोड्ने बरु संसद नै विघटन गर्ने प्रधानमन्त्री ओलीको विगतका कारण कङ्ग्रेस नेताहरू यसपटक पनि प्रधानमन्त्री ओलीले सजिलै कङ्ग्रेसलाई सत्ता सुम्पिनेमा सशंकित छन्। तर प्रधानमन्त्री ओलीले भने कङ्ग्रेस नेताहरूको शङ्कालाई चिर्ने गरी अभिव्यक्ति दिएका छन्। उनले कङ्ग्रेस र एमालेको सत्ता सहकार्यको स्थिरतामा शङ्का नगर्न समेत आग्रह गरेका छन्। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन, स्थिर र स्थायित्व भएको स्थिरता भएको सरकार हो। तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता गतिशील स्थायित्व त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहित कोही हो सरकार। प्रधानमन्त्रीको दोस्रो कार्यकालमा 2078 सालमा अल्प मतमा परे पनि सजिलै पद नछोडेका ओलीले बरु संसद नै विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गरेका थिए। पछि सर्वोच्च अदालतले हस्तक्षेप गर्दै ओलीलाई सत्ताच्युत गर्नु परेको थियो। ओलीले विगतको जस्तै रवैया अपनाएर फेरि समस्या सिर्जना गर्न सक्छन् भन्ने कङ्ग्रेस नेताहरूको तर्कका बीच ओलीले कङ्ग्रेस र एमालेको बीचमा भएको सहमति इमान्दार रूपमा पालना गर्ने बताएका हुन्। कङ्ग्रेस र एमालेको सहमति अनुसार नै आफ्नो नेतृत्वको सरकार दुई वर्ष चल्ने र दुई वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै प्रधानमन्त्री पदबाट राजीनामा दिने पनि ओलीको भनाइ छ। यो सरकार पनि कति दिन हो र अस्ति कसले भन्दै गरे तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार दुई वर्ष चल्ने हो, दुई वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। सहमति पालनाको विषयमा मात्रै होइन, प्रधानमन्त्रीको चौथो कार्यकालमा प्रधानमन्त्री ओलीको कार्यशैलीमा पनि नरमता देखिएको छ। प्रधानमन्त्री ओलीले विपक्षीको औचित्य पनि काढेका छैनन्, बरु उनी अहिले सामाजिक सञ्जालमा एकआपसमा विश्वास पैदा गर्ने गरी स्ट्याटस लेख्न थालेका छन्।